ओके, सो लेट्स स्टार्ट इंटीग्रेसन। इंटीग्रेसन भनेको के हो? इंटीग्रेसन पढ्नुभन्दा पहिले सबभन्दा बेसिक कुरो के हो भने फंक्सन र डेरिभेटिभ त्यो के हो हामीले बुझ्नुपर्छ। यदि फंक्सन र डेरिभेटिभको कन्सेप्ट यदि राम्रो छ भने इंटीग्रेसन गर्न खासै गाह्रो हुँदैन। सो फर्स्ट अफ अल फंक्सन भनेको के हो र डेरिभेटिभ के हो भन्ने सबैले आउँछ भन्ने आशा गर्दै म यो इंटीग्रेसन सुरु गर्दैछु। सो इंटीग्रेसन भनेको के होला? इंटीग्रेसन भनेको जस्ट अ बेसिक कन्सेप्ट हो म्याथमेटिक्सको, जसले हामीलाई टोटल भ्यालु फाइन्ड आउट गर्न हेल्प गर्छ। त्यो कहाँबाट? स्मल पार्टबाट। फ्रम अ स्मल पार्ट इट हेल्प्स टु फाइन्ड द टोटल भ्यालु। ओके, सो अब डिफरेन्सिएसन अथवा डेरिभेटिभले के भन्छ भने रेट अफ चेन्ज। कुनै पनि क्वान्टिटीको रेट अफ चेन्जलाई डिफरेन्सिएसन अथवा डेरिभेटिभले रिफर गर्छ भने इंटीग्रेसनले के भन्छ? एकुमुलेटेड रिजल्ट हो। त्यो टोटल क्वान्टिटीको रिजल्ट, त्यो टोटल क्वान्टिटी कति होला भन्ने त्यो एकुमुलेटेड रिजल्टलाई चाहिँ के भन्छ? इंटीग्रेसन भन्छ। द्याट्स मिन्स इंटीग्रेसन टेल्स अस द एकुमुलेटेड रिजल्ट अफ द्याट चेन्ज। अब त्यो चेन्ज कति भएको छ त्यो हरेक चेन्जहरुको लाइक कलेक्ट गर्यो भने त्यो टोटल रिजल्ट दिने भनेको के हो? इंटीग्रेसन हो। ओके, सो अब सिम्पल वर्डमा भन्ने हो भने इंटीग्रेसन इज द रिभर्स अफ डिफरेन्सिएसन। ओके, सो व्हाट इट्स युज? सो इंटीग्रेसन भनेको एरिया फाइन्ड आउट गर्न, टोटल क्वान्टिटी फाइन्ड आउट गर्न, डिस्टेन्स फाइन्ड आउट गर्न, भोल्युम र ग्रोथलाई फाइन्ड आउट गर्न के गर्छौं हामी? इंटीग्रेसनको युज गर्छौं। ओके, सो डेली लाइफमा कसरी युज भइरहेछ इंटीग्रेसन त्यो हेर्न सकिन्छ। त्यो हेर्नको लागि के गर्छौं भने स्पिडले हामीलाई यो देखाउँछ कि कुनै पनि बडी कति फास्ट मुभ गर्छ हो। त्यो भनेको के हो? रेट अफ चेन्ज अफ डिस्टेन्स विथ रेस्पेक्ट टु टाइम, दैट इज स्पिड। नाउ इंटीग्रेसन भनेको के होला? इंटीग्रेसन यदि हामीले स्पिडको इंटीग्रेसन निकाल्यो भने त्यसले टोटल डिस्टेन्स दिने गर्छ हो। त्यही हामीले अघि कुरा गरेको भनेको इंटीग्रेसनले के फाइन्ड आउट गर्न? डिस्टेन्स फाइन्ड आउट गर्न हो। त्यो स्पिडलाई हामी इंटीग्रेट गर्यो भने के दिन्छ? डिस्टेन्स दिन्छ। अब यसको म्याथमेटिकल मिनिङ बुझौँ। यो dfx अपन dx त्यो भनेको के हो? डेरिभेटिभ हो। यसलाई हामी सिम्पली f डैश x ले डिनोट गर्न सक्छौं हो। अब त्यही जुन r को डिफरेन्शिएटेड भ्यालु हो f डैश x त्यसलाई इंटीग्रेट गर्यो भने त्यो आउने भनेको के हो? इंटीग्रेसन अथवा इंटीग्रेटेड रिजल्ट भनेको त्यो के हो? fx हो। fx चाहिँ के हो? fx भनेको हाम्रो ओरिजिनल फंक्सन हो। सो हामी के भन्न सक्छौं भने यो जुन हाम्रो इंटीग्रेसन हो त्यो डिफरेन्शिएसनलाई रिभर्स गर्यो भने के दिन्छ? इंटीग्रेसन दिन्छ। डिफरेन्शिएसनलाई रिभर्स गर्यो भने के दिन्छ? इंटीग्रेसन। अब यसलाई हामी सिम्पली एउटा एक्जाम्पल लिएर हेर्न सक्छौं। जसरी मानौ fx इज इक्वल टु x स्क्वायर प्लस 5 यो हाम्रो एउटा फंक्सन हो, फंक्सन अफ x। ओके, अनि x को पावर कति? 2 अनि यहाँनिर 5 हाम्रो कोएफिसिएन्ट हो र यसको बेस चाहिँ x र पावर कति? 0। अब यसको पावर 0 भएको कारण यो 5 लाई हामी कन्स्टेन्ट भन्छौं। अब यसलाई हामी डिफरेन्शिएट गर्यो भने विथ रेस्पेक्ट टु x यसको भ्यालु कति आउँछ? 2x। ओके, अब यो जुन 2x हो यसलाई हामी इंटीग्रेट गर्यो भने कति आउनु पर्यो? यो fx आउनु पर्यो हो। सो लेट्स चेक। यहाँ हामी लेख्छौं इंटीग्रेसन f डैश x dx नो, दिस इज गोइङ टु बी इंटीग्रेसन अफ 2x dx नो। अब यसलाई हामी इंटीग्रेट गर्ने 2x स्क्वायर बाइ 2 प्लस यहाँ हामी c लेख्छौं। 2 ले 2 लाई काट्छ, बाँकी रिजल्ट हाम्रो x स्क्वायर आयो। x स्क्वायर प्लस c भयो। अब अघि हामीले हेर्यौं fx भनेको x स्क्वायर प्लस 5 हो, तर रिजल्ट जुन हाम्रो आयो इंटीग्रेसन गर्दा त्यो x स्क्वायर मात्र आयो। त्यसकारण यो दुवै फंक्सनलाई हामी ब्यालेन्स गर्नको लागि यहाँ एउटा कन्स्टेन्ट लिन्छौं जुन चाहिँ c हो। ओके, सो अब कुनै बेला यहाँनिर कन्स्टेन्ट थियो भने हामीले c लेख्यौं। अब अर्को पनि हामी एउटा फंक्सन लिन्छौं जसरी fx इज इक्वल टु x स्क्वायर प्लस 3x। यहाँनिर कन्स्टेन्ट भन्ने केही छैन, टर्म नै छैन। सो अब यसलाई इंटीग्रेट डिफरेन्शिएट गर्यो भने f डैश इज इक्वल टु going to be 2x plus 3. Now after integrating this 2x plus 3 in integration of f dash x, it is going to be how much? With respect to x, differentiate with respect to dx. Okay, so how much it will be? 2x plus 3 dx. Now it is going to be how much? 2x square by 2 plus 3x. Okay, and at the end we will add c. अब यसलाई काटछाट गरेर कति हुन्छ? यो x स्क्वायर प्लस 3x प्लस c। यहाँनिर हामीले c लेख्यौं, कुरा मिल्यो। तर यहाँनिर अलरेडी हाम्रो जुन फंक्सन थियो x स्क्वायर प्लस 3x र इंटीग्रेटेड भ्यालु जो हाम्रो इंटीग्रेसन गरेपछि आको भ्यालु x स्क्वायर प्लस 3x आयो। त यहाँनिर हामीले c त हाल्यौं, तर यो c को भ्यालु कति हुन्छ? केही हुँदैन, यो c को भ्यालु 0 जस्ट हो। ओके, सो टु ब्यालेन्स दिस रिजल्ट, अब यो रिजल्टलाई नै ब्यालेन्स गर्न x स्क्वायर 5 यहाँ थियो हो, त्यो x स्क्वायर मात्र आको थियो इंटीग्रेसन गरेपछि रिजल्ट, अनि यसलाई
5सँग ब्यालेन्स गर्न हामीले एउटा कन्स्टेन्ट ल्याएको थियौँ, त्यो भनेको सी हो। ओके, अब यो किन हुन्छ त्यो पनि हेरौँ। जसरी हामीले इन्टिग्रेट गऱ्यौँ, इन्टिग्रेसन गर्दा जसरी हामीले फर्स्टमा डिफ्रेन्सिएट गऱ्यौँ हो, त्यो डिफ्रेन्सिएट गर्दा हामीले के गर्यौँ भने जुन सी थियो नि हो, त्यो सी चाहिँ के भयो, रिमुभ भयो। ओके, सो यसको कन्क्लुजन के छ भने डिफ्रेन्सिएसनले कन्स्टेन्टलाई रिमुभ गर्छ। अनि त्यो रिमुभ गरेको पार्ट फेरि अब कसरी आउँछ आफैले, त्यो त आउँदैन हो। त्यसलाई ब्यालेन्स गर्न हामीले के लेख्छौँ, यहाँ सी लेख्छौँ। ओके, सो डिफ्रेन्सिएसन भनेको के हो र कसरी गरिन्छ त्यो पनि हामीले सानो छोटकरीमा हेऱ्यौँ, र इन्टिग्रेसन कसरी गर्ने भने पनि त्यो हेऱ्यौँ, र यहाँनिरको इच टर्महरूको पनि हामीले मिनिङ हेऱ्यौँ। ओके, सो दिस इज द अल इन्ट्रोडक्सन अबाउट इन्टिग्रेसन। नाउ अब हामी के गर्छौँ भने इन्टिग्रेसन किन पढ्नुपर्छ हो, इन्टिग्रेसन हामी एरिया निकाल्नको लागि पनि पढ्छौँ। तर त्यो एरिया निकाल्न जसरी हामीले अहिलेसम्म ट्रायङ्गल, स्क्वायर, यो रेगुलर पोलिगनहरूको हामीले पढिसकेको छौँ, त्यसको फर्मुला छ। तर मानौँ कुनै कर्भ छ, अब त्यो कर्भमा यो कर्भको अब यसले कर्भले कति एरिया ओगटेको छ त्यो त निकाल्न सकिँदैन हो। यस्तो केसमा हामी चाहिँ इन्टिग्रेसनको हेल्पले के गर्छौँ, एरिया निकाल्छौँ। अनि अघि हामीले कुरा गरेको थियौँ डिस्टेन्स निकाल्न पनि हामी के गर्छौँ, इन्टिग्रेट गर्छौँ। त्यसलाई भेलोसिटी अथवा स्पिड जे भन्दा नि हुन्छ। अब भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो, स्पिड भनेको स्केलर क्वान्टिटी हो। दिस इज द ओन्ली डिफरेन्स बिट्विन भेलोसिटी एन्ड स्पिड। ओके, इट अल्सो हेल्प्स टु फाइन्ड वर्क डन, इलेक्ट्रिक चार्ज एन्ड इनर्जी। अब यसको इम्पोर्टेन्स फिजिक्समा पनि छ, इन्जिनियरिङमा पनि छ, इकोनोमिक्स एन्ड डाटा साइन्समा पनि छ। अनि यो हाम्रो किन हामी पढ्छौँ इन्टिग्रेसन भन्ने सानो हाम्रो इन्ट्रोडक्सन भयो। अब लास्टतिर हामी के गर्छौँ भने यो किन पढ्नु, यो इन्टिग्रेसन भनेको कति टाइपको होला। ओके, सो इन्टिग्रेसन मेनली भनेको दुई टाइपको इन्टिग्रेसन हुने भनेकै दुई टाइपको इन्टिग्रेसन हुन्छ। त्यो भनेको फर्स्ट भनेको हाम्रो इन्डिफिनिट इन्टिग्रल भयो, र अर्को भनेको इन्डिफिनिट इन्टिग्रेसन भयो, र अर्को भनेको डिफिनिट इन्टिग्रेसन हो। अब मानौँ हामीले यहाँ लेख्छौँ एफएक्स डिएक्स लेख्छौँ होइन। अब यो एफएक्स डिएक्स आयो, अर्को पनि एउटा हामी लेख्छौँ एफएक्स डिएक्स। दुवैमा केही अन्तर छैन, फङ्सन यहाँ पनि छ, फङ्सन यहाँ पनि छ, फङ्सन अफ एक्स, अनि यसलाई विथ रेस्पेक्ट टु डिएक्स इन्टिग्रेट गर्ने हो। यहाँ पनि सेम कुरो छ, र इन्टिग्रलको साइन यहाँ पनि छ, यहाँ पनि छ। यदि हामीले यसलाई इन्डिफिनिट इन्टिग्रल मान्छौँ भने यहाँनिर के गर्नुपर्छ, यहाँनिर लिमिट हुँदैन। तर यसलाई हामी डिफिनिट इन्टिग्रल मान्यौँ भने माथि हाम्रो अप्पर लिमिट हुन्छ र तल हाम्रो लोवर लिमिट हुन्छ। जस्ट अ सिम्पल डिफरेन्स। ओके, सो अघि हामीले गरेको यो जुन हाम्रो इन्टिग्रेसन थियो, यो भनेको हामी के कन्क्लुड गर्न सक्छौँ, यो भनेको इन्डिफिनिट इन्टिग्रल हो। यो इन्डिफिनिट इन्टिग्रलमा कुनै एक्ज्याक्ट भ्यालु छ छैन, एक्स स्क्वायर प्लस सी यस्तो फर्ममा आएको छ, एक्स स्क्वायर प्लस 3x, यो एक्ज्याक्ट भ्यालु होइन। तर डिफिनिट इन्टिग्रलले जुन हामीलाई रिजल्ट दिन्छ त्यो कुनै पनि एउटा एक्ज्याक्ट भ्यालु हुन्छ। ओके, सो दिस इज अल अबाउट integration, a simple introduction about integration. I hope you have understood integration and its use as well as why we are studying its type. In the next part, we will continue to solve each type of problem one by one. Okay, so keep in touch and stay connected.